मौसमको मरामको टन्ने ठाउँमा छम यो ठाउँ चाहिँ एकदम रमाइलो रहेछ अनि हामी चाहिँ ब्यानो टाइममा सनराइज हेर्न गएथ्यौ बाटो चाहिँ धेरै लामो भएर टाइम लाग्यो अब 1 घण्टा लाग्यो र राम्रो ड्रोन फुटेजहरु खिचेको छु हेर्नु होला टाट सम्म किप इन जोइन पहाडका तरेलीहरुमा Basti, basti haruma Jaha jaha jan chau timi Ma bato bani saathe airanchu Tisuskera thakai suseli haruma Geet bani gunji rahanchu हामी अहिले यो हामी मस्याम डाँडामा छौँ कस्तो लाग्यो ठाउँ रमाइलो रमाइलो रहेछ राम्रो रहेछ ठिक छ हाम्रो त्यहाँ बुटल जाने बाटो देख्न सक्नुहुन्छ तल खतरा अर्को मोबाइलै किन्न पर्ने रहेछ कहिले क्यामराम्यान हुनु पनि कि क्यामरे चाहियो सरकारी चाहियो के सरकारी चाहियो बन्द हो र मैले क्यामेरा छोपिदिनु त भन्नु खिचिरहेको थिएँ बन्द
Ini babi sih mah ya koro ini. Amerika siuro. Siuro. US dan lain ini. Porna. Porna lah. Real ini. Ini doa nih porna. College. Kun college gak di mi? Maksud? Kun college gak ya? Kan. US dan lain juga tuh. Ajai. Dei. Mereka ini mana ragu ni pasal? Mereka ini mana ragu ni pasal? Mereka ini mana ragu ni pasal?